रामेछाप उद्योग वाणिज्य संघ र पाल्पा उद्योग वाणिज्य संघ बीच अन्तरक्रिया कार्यक्रम गरिएको छ। अध्ययन भ्रमणको क्रममा रामेछाप आइपुगेको पाल्पा उद्योग वाणिज्य संघको भ्रमण टोली र रामेछाप उद्योग वाणिज्य संघ बीच अन्तरक्रिया कार्यक्रम गरिएको हो। अन्तरक्रिया कार्यक्रममा रामेछाप उद्योग वाणिज्य संघका कार्यकारी अधिकृत नवीन केसीले रामेछाप उद्योग वाणिज्य संघले स्थापना कालदेखि हालसम्म गरेका गतिविधि र व्यवसायमुखी कार्यक्रमको बारेमा जानकारी गराएका थिए। कार्यकारी अधिकृत केसीले जिल्लाका व्यवसायहरूलाई सहयोग पुर्याउने तथा व्यवसायहरूले उत्पादन गरेको वस्तुको बजारीकरण तथा प्रवर्धन गर्ने उद्देश्यले विगतमा सञ्चालन गरिएका ओभीओपी कार्यक्रमदेखि हाल सदस्यहरूलाई उपचार सेवामा विभिन्न अस्पतालमा गरिएको छुट व्यवस्था तथा आर्थिक गतिविधिको बारेमा जानकारी गराएका थिए। रामेछाप उद्योग वाणिज्य संघका अध्यक्ष नवीन कुमार थापा मगरले पाहुनाहरूलाई स्वागत गर्दै आफूहरूले आफ्ना सदस्यहरूको सहुलियतका लागि उपचार सेवामा छुट, यातायातमा छुट, सदस्य बीमा लगायतका कार्यक्रम ल्याएको बताएका छन्। जिल्लाका कृषकहरूले उत्पादन गरेका वस्तुहरू उद्योग वाणिज्य संघले किनेर बजारीकरण गर्ने उद्देश्यले स्थानीय सरकारसँग समन्वय भइरहेको पनि उनले बताए। त्यो ओबिओबीको कार्यक्रम मार्फत अलिकति हामीले त्यो जुनाकलाई हाम्रो यो नेपाल सरकारसँग समन्वय गरेर काम गर्दाखेरि त्यतिखेरको अध्यक्ष जो हाम्रो पशुपति दाई हुनुहुन्थ्यो उहाँहरूको देन धेरै ठुलो छ। सबै अध्यक्षज्यूहरूलाई पूर्व पदाधिकारीलाई हामी सम्झेको छ। यहाँसम्म उहाँहरूले गरेको योगदानलाई म हार्दिक नमन पनि गर्न चाहन्छु, हार्दिक धन्यवाद पनि दिन चाहन्छु। यहाँहरूलाई हामीले स्वागत गर्नु पाउँदा हाम्रो आगामी दिनहरूमा यसको सम्बन्ध पनि झन् अझ बढी रूपमा होस् भन्ने चाहन्छु। त्यसै गरी रामेछाप उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष पशुपति बहादुर खड्काले रामेछाप जिल्ला धार्मिक तथा पर्यटकीय रूपमा धनी जिल्ला भएकाले आगामी दिनहरूमा पनि रामेछाप जिल्लाको भ्रमणमा आउन भ्रमण टोलीलाई अनुरोध गरे। पाल्पा उद्योग वाणिज्य संघका अध्यक्ष शैलेन्द्र भट्टराईले अन्तरक्रिया कार्यक्रममा पाल्पा उद्योग वाणिज्य संघले सञ्चालन गर्दै आएको गतिविधिहरूको बारेमा जानकारी गराएका थिए। 2023 सालमा स्थापना भई 2034 सालमा हामीले जिल्ला यो हाम्रो पाल्पा व्यापार संघको नामबाट स्थापना भई पाल्पा उद्योग वाणिज्य 2034 सालमा भयो। 2051 सालमा हामी जिल्ला प्रशासनको कार्यालयमा दर्ता भए नेपाल उद्योग वाणिज्य महासङ्घ 2051 सालमै क वर्गको रूपमा आबद्ध भएर आजसम्म निरन्तर रूपमा त्यही अनुरूप चाहिँ काम गर्दै आइरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। धेरै कुराहरू चाहिँ आइरहेका छन्। पाल्पा ऐतिहासिक धार्मिक महत्त्व बोकेको जिल्ला हो। तब तसर्थ पनि हामीले यो बोर्डर इन्डियाको नजिक रहेको बोर्डर मलेरिया नाकासँग नजिक भएको कारणले आन्तरिक तथा बाहिर पर्यटकहरूको लागि पनि यो पाल्पा चाहिँ गन्तव्य महत्त्वपूर्ण हुन्छ भन्ने हिसाबले पनि हामी सबै अहिले पाल्पा पर्यटन प्रवर्धनको लागि पनि यहाँ रामेछापमा यहाँहरूलाई आमन्त्रण गरी पाल्पा घुम्न आउनुहोला र आन्तरिक पर्यटनको विकास गरौँ भन्ने खालको सूचना र यहाँहरूलाई आमन्त्रण गरेर पनि आएको कुरा म जानकारी गराउन चाहन्छु। केही नयाँ कुरा सिकेर जाने र जिल्लामा पुगेर सिकेका कुराहरूलाई बिहारमा कार्यान्वयन गर्ने उद्देश्यले अध्ययन भ्रमणमा निस्किएको अध्यक्ष भट्टराईले बताए। पाल्पा उद्योग वाणिज्य संघले पर्यटन वर्ष घोषणा कार्यक्रमको तयारी गरिरहेको भन्दै पर्यटन वर्ष घोषणा गर्नु पहिले नै पाल्पा भ्रमणमा आउन पनि उनले रामेछाप उद्योग वाणिज्य संघलाई निम्त दिएका छन्।